तपाईहरु सबैलाई जय मसीह। जीवनको वचनको यो नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ र म तपाईहरुलाई अबका दिनहरुमा बाइबल अध्ययन कसरी गर्ने, बाइबललाई हामीले सही तरिकाले कसरी पढ्ने र सही तरिकाले कसरी बुझ्ने भन्ने विषयमा म तपाईहरुलाई सिकाउने छु र तपाईहरुले जीवनको वचनका अबका भिडियोहरु निरन्तर हेर्नु होला र तपाईहरुले बाइबल अध्ययनको विषयमा सिक्नुहोस् भनी म बिन्ती गर्दछु र म प्रार्थना गर्छु कि आउने दिनका सिकाइहरूले तपाईहरुको व्यक्तिगत बाइबल अध्ययनमा केही सहायता गरेको होस् र तपाईहरुलाई अझै बाइबललाई प्रभावकारी तरिकाले अध्ययन गर्ने तरिकाहरू तपाईहरुले जान्नु भएको होस् भनी म प्रार्थना गर्दछु। हामी बाइबल अध्ययनको विषयमा कुरा गर्ने हो भने हरेक विश्वासीको लागि बाइबल अध्ययन अपरिहार्य छ। हरेक विश्वासीले बाइबल पढ्नुपर्छ। यदि तपाईं साँच्चै नै परमेश्वरको असल छोराछोरी हुनुहुन्छ भने, यदि साँच्चै नै तपाईं ख्रीष्ट येशूलाई प्रेम गर्नुहुन्छ भने तपाईंले परमेश्वरको वचन बाइबल अध्ययन गर्नै पर्छ। किनभने येशूले भन्नुहुन्छ कि यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरूलाई पालन गर। तर यदि हामीले परमेश्वरको वचन अध्ययन गर्दैनौं, ख्रीष्टका वचनहरू अध्ययन गर्दैनौं भने हामीले कसरी ख्रीष्टको आज्ञा पालन गरेर उहाँलाई प्रेम गर्न सक्छौं? यसकारणले तपाईं र मलाई परमेश्वरले हाम्रो जीवनको लागि दिनुभएको वचन यही हो, बाइबल हो। तपाईं र मैले परमेश्वरलाई अझै नजिकबाट जान्ने हो भने, परमेश्वरको ज्ञानमा बढ्ने हो भने र तपाईं र म पवित्रतामा बढ्ने हो भने र तपाईं र म ख्रीष्टको स्वरूपमा बनिँदै जाने हो भने तपाईं र मैले बाइबल अध्ययन गर्नै पर्छ। तर बाइबल अध्ययन गर्ने बेलामा धेरै पटक कठिनाइहरू आउँछ, गाह्रो हुन्छ। मलाई धेरैजनाले भन्नुहुन्छ म बाइबल अध्ययन गर्ने कोसिस त गर्छु तर मलाई बाइबल अध्ययन गर्न गाह्रो हुन्छ। मैले अगुवाहरूले जस्तो बुझ्न सक्दिनँ, मैले अरू विश्वासीहरूले जस्तो बाइबल पढेर आफैले बुझ्न सक्दिनँ। मलाई बाइबल पढ्न धेरै कठिन हुन्छ। यसकारण मलाई बाइबल नबुझेको कारणले कहिले अल्छी लाग्छ, कहिले झ्याउ लाग्छ। यसरी मसँग विभिन्न अभिव्यक्तिहरू राख्नुहुन्छ। यसकारण आजको यो भिडियोमा म विशेष गरी बाइबल अध्ययनका कठिनाइहरूको बारेमा कुरा गर्नेछु। बाइबल पढ्न हामीलाई किन गाह्रो हुन्छ अथवा बाइबलका कुराहरू बुझ्न, कति कुराहरू बुझ्न हामीलाई कठिन किन हुन्छ? आज हामी यसका कारणहरूको विषयमा हेर्नेछौँ। र बाइबल अध्ययनको कठिनाइ अथवा बाइबल अध्ययन गर्न गाह्रो हुनुको तीनवटा मुख्य कारणहरू छ। पहिलो कारण व्यक्तिगत पाप, दोस्रो कारण बाइबल अध्ययनका तरिकाहरूको अज्ञानता, तेस्रो कारण बाइबल एक प्राचीन पुस्तक हो। आउनुहोस् हामी यी कारणहरूलाई एक एक गरी निहाल्नेछौँ। पहिलो कारण छ व्यक्तिगत पाप। तपाईं र मलाई बाइबल अध्ययन गर्न गाह्रो हुनुको पहिलो कारण भनेको हामीसँग भएको पाप हो। हामीलाई स्पष्टसँग थाहा छ, बाइबलले हामीलाई यो बताउँछ कि ख्रीष्टमा विश्वास गर्ने मानिसहरू जो पश्चाताप र विश्वास गरेर ख्रीष्ट येशूमा आएका छन्, उनीहरू पापको दासत्वमा छैनन्, पापको अधीनतामा छैन। तर उनीहरूको जीवनमा अथवा उनीहरूमा पापको उपस्थिति छ र पापको प्रभाव छ। हामीलाई रोमी 7 अध्यायमा पनि पावलले बताउँछ कि म जे कुरा गर्न चाहन्छु त्यो गर्दिनँ, तर जे कुरा गर्न चाहन्न त्यो कुरा गर्छु। अथवा पावल आफैले पनि पापसँग सङ्घर्ष गरेको कुरा हामी त्यहाँनिर पाउँछौँ। यसकारणले गर्दाखेरि तपाईँ र मसँग पाप छ र पापले गर्दाखेरि हामीलाई बाइबल अध्ययन गर्न गाह्रो हुन्छ, हाम्रो व्यक्तिगत पापहरूले। किन भन्दाखेरि बाइबल अध्ययन गर्नु भनेको आत्मिक क्रियाकलाप हो। बाइबल एउटा आत्मिक पुस्तक हो। हामीले बाइबललाई विज्ञान पढे जस्तो, गणित पढे जस्तो अथवा कुनै टेलिभिजनमा कुनै प्रोग्राम हेरे जस्तो वा कुनै सिनेमा हेरे जस्तो होइन। अथवा हामी अहिले कविताका पुस्तकहरू पढ्न सक्छौँ, उपन्यास, कथा, साहित्यहरू विभिन्न हामी पढ्न सक्छौँ। हामी दैनिक रूपमा पत्रपत्रिकाहरू अवश्य नै पढ्छौँ। तर यी सबै कुरा गर्नु जस्तै बाइबल अध्ययन चाहिँ सजिलो हुँदैन। किनभने बाइबल अध्ययन आत्मिक क्रियाकलाप हो र हरेक आत्मिक क्रियाकलाप गर्ने बेलामा हाम्रो शरीरले ती आत्मिक क्रियाकलापको विरुद्धमा सङ्घर्ष गर्छ र गर्नै पर्छ। किनभने हामीसँग पापको उपस्थिति र प्रभाव छ।
यसकारण जब हामी बाइबल पढ्छौँ हामीलाई निन्द्रा लाग्छ, हामीलाई अल्छी लाग्छ। कतिजना बाइबल पढ्दा पढ्दै निदाउनुहुन्छ, कतिजनाको त बाइबल पढ्दा पढ्दै भोलि बिहान उठ्ने बेलामा गालामा बाइबलका पानाहरू टाँसिएका हुन्छन्। हामीलाई बाइबल पढ्न कति बेला अल्छी लाग्छ, किन हाम्रो पापमय बानीहरूसँग हामी सङ्घर्ष गर्छौँ। एकजना प्रचारकले भन्नुहुन्छ, जब हामी टिभी हेर्न बस्छौँ हामी 1 घन्टापछि यसरी हेर्छौँ, 2 घन्टापछि अझै हामी नजिक गएर हेर्छौँ, 3 घन्टापछि अझै नजिक गएर हामी हेर्छौँ र बहुत ध्यान दिएर हेर्छौँ। तर जब हामी बाइबलको कुरा गर्छौँ अनि बाइबल हामी पहिला पढ्दा यस्तो हुन्छ, त्यसपछि 5 मिनटपछि अलि यस्तो हुन्छ, त्यसपछि 15-20 मिनटपछि यस्तो हुन्छ र आधी घन्टा 1 घन्टा हुन थालेपछि हामी पूर्ण रूपमा निदाउँछौँ। बाइबल अध्ययन सजिलो क्रियाकलाप होइन, तपाईँ र मैले खाना पकाए जस्तो होइन, तर बाइबल अध्ययन आत्मिक क्रियाकलाप हो। यसमा हाम्रो व्यक्तिगत पापले चुनौती दिन्छ। त्यसो भए के गर्ने त? यसको कुनै समाधान छैन? अवश्य समाधान छ। तपाईँ र म बाइबल अध्ययनलाई गम्भीरताका साथ लिनुपर्छ। जसरी तपाईँ र मेरो कुनै विशेष टेलिभिजन हेर्नलाई अथवा कुनै खेलहरू हेर्नलाई अथवा कुनै खेल खेल्नलाई, कुनै क्रियाकलाप गर्नलाई हाम्रो एकदमै चाहना हुन्छ, त्यसरी नै एउटा आत्मिक मानिसमा, त्यसरी नै एउटा नयाँ गरी जन्मेको व्यक्तिमा परमेश्वरको वचन पढ्नको लागि भोक र तिर्खा हुन आवश्यक छ। हामी परमेश्वरको वचन पढ्नलाई ध्यान दिनु आवश्यक छ, गम्भीर हुन आवश्यक छ र हामी प्रार्थना साथ परमेश्वरको वचन अध्ययनमा लागिरहनुपर्छ। म तपाईहरुलाई यो याद दिलाउन चाहन्छु कि बाइबलले हामीलाई एक्लै छोड्दैन, तर बाइबलमा स्पष्ट रूपमा बताएको छ कि परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ, जसले उहाँका कुराहरू बुझ्नलाई हामीलाई सहायता गर्नुहुन्छ। यसकारण तपाईँ र म प्रार्थनामा लागिरहन आवश्यक छ। हे परमेश्वर, तपाईँको वचन बुझ्नलाई मलाई सहायता गर्नुहोस्। म तपाईँको वचन अध्ययन गर्दैछु। हामी उहाँसँग गुहार्नु आवश्यक छ र हामी प्रार्थना गर्न आवश्यक छ कि हे परमेश्वर पिता, तपाईँको वचन अध्ययन गर्नलाई त्यो जोश र उत्साह तपाईँले मेरो हृदयमा दिनुहोस्। प्रियहरू, हामी परमेश्वरको वचन पढ्नको लागि उत्साहित हुनुपर्छ। तपाईँ र म हाम्रो अल्छीपनसँग हामी लड्नुपर्छ। मलाई याद छ, हामी बाइबल कलेजमा हुने बेलामा धेरै समय बाइबल अध्ययन गर्नुपर्छ, बाइबल सम्बन्धी पुस्तकहरू पढ्नु पर्थ्यो। बाइबल कलेज जानुभन्दा अगाडि 1 घन्टा, अलि बेसी भए 1.5-2 घन्टा बाइबल पढिन्थ्यो। तर बाइबल कलेजमा गएपछि 15-16 घन्टा बाइबल सम्बन्धी पुस्तकहरू अध्ययन गर्नुपर्थ्यो। सिद्धान्तका कुराहरू, बाइबलीय कुराहरू अध्ययन गर्नुपर्थ्यो। कहिलेकाहीँ निन्द्रा लाग्थ्यो, अब बानी नभएको कारणले। अब धेरै अध्ययन गर्दा गर्दा कहिलेकाहीँ निन्द्रा लाग्थ्यो। फेरि गएर मुख धोएर अनि फेरि पढ्न बस्थ्यौँ। अनि फेरि एकछिन अध्ययन गऱ्यो, फेरि निन्द्रा लाग्थ्यो, फेरि गएर मुख धोएर अध्ययन गर्थ्यो। किन भन्दाखेरि गर्नु छ, अध्ययन गर्नु छ, पाप छ, सङ्घर्ष गर्नुपर्छ, अल्छी लाग्छ, सङ्घर्ष गर्नुपर्छ, अनुशासित हुनुपर्छ। तपाईँ अनुशासन र मेहनत बिना बाइबल अध्ययन गर्न सक्नुहुन्न। यदि तपाईँ यस्तो खालको मान्छे हुनुहुन्छ जसले बाइबल अध्ययन गर्न बस्छ, केही कुरा बुझ्दैन, त्यसपछि युट्युबमा गएर अरूको सर्मन, अरूले प्रचार गरेको प्रवचन सुन्न थाल्नुहुन्छ भने तपाईँले बाइबल अध्ययन गरेर तपाईँले बुझ्न सक्नुहुन्न अथवा बाइबल अध्ययन गर्न सक्नुहुन्न। तर तपाईँ मेहनती हुनुपर्छ, तपाईँ कमिटेड हुनुपर्छ बाइबल अध्ययन गर्नको लागि। तपाईँको निश्चित समय बाइबल अध्ययनको लागि छुट्याउनुपर्छ र निरन्तर दैनिक रूपमा तपाईँ परमेश्वरको वचन अध्ययन गर्नको लागि बस्नुपर्छ। र जब तपाईँ बाइबल अध्ययन गर्न बस्नुहुन्छ, तपाईँ अनुशासित हुनुपर्छ। प्रभुसँग प्रार्थना गर्नुहोस्, सहायता माग्नुहोस्, लगनशील हुनुहोस्, मेहनत गर्नुहोस् र बाइबल पढ्नुहोस्। दोस्रो कारण, बाइबल अध्ययन गर्न तपाईँ र मलाई गाह्रो हुनुको दोस्रो कारण, बाइबल अध्ययनका तरिकाहरूको अज्ञानता। धेरैजनालाई बाइबल अध्ययन कसरी गर्ने भन्ने कुरा थाहा छैन। धेरै मण्डलीहरूमा विश्वासीहरू प्रायःजसो शनिबारको वचनमा या त कुनै घरेलु सङ्गतिको वचनमा निर्भर भइरहेका हुन्छन्, तर व्यक्तिगत रूपमा बाइबल अध्ययन धेरै कम देखिन्छ। किन यस्तो भएको भन्दाखेरि धेरैजनालाई बाइबल कसरी पढ्ने, बाइबललाई कसरी अध्ययन गर्ने र बाइबललाई प्रभावकारी रूपमा
हामीले कसरी पढ्नुपर्छ भन्ने ज्ञान धेरैलाई कम छ। तपाईँले धेरै पटक वचन सुन्नुभएको छ होला, धेरै अगुवाहरूले बाइबल अध्ययन गर्नुपर्छ, हामीले बाइबल पढ्नुपर्छ भनेर तपाईँ धेरै उत्साहित पनि हुनुभएको छ होला। तर तपाईँले बाइबल कसरी अध्ययन गर्नुपर्छ भन्ने के तपाईँलाई थाहा छ? के तपाईँले सिक्नुभएको छ? बाइबललाई सही तरिकाले अध्ययन गर्ने विधि तपाईँलाई थाहा छ? धेरैजनाले बाइबल पढ्ने कसरी भनेर थाहा नभएको कारण उनीहरूको लागि बाइबल अध्ययन गाह्रो हुन्छ। त्यसो भए के गर्ने त? एउटा सजिलो उपाय, तपाईँहरूले जीवनको वचनलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जीवनको वचनमा सिकाएका यी तरिकाहरूलाई तपाईँहरूले निरन्तर रूपमा फलो गरेर सिक्न सक्नुहुन्छ। मैले यहाँनिर थोरै मेरो च्यानलको एडभर्टाइज गरेँ। यो मात्र होइन, तपाईँहरूको मण्डलीको स्थानीय अगुवालाई सोध्न सक्नुहुन्छ जसले बाइबल अध्ययन गर्नुभएको छ, बाइबलको राम्रो ज्ञान छ र बाइबल कसरी पढ्ने, बाइबललाई कसरी बुझ्ने भन्ने जान्नुहुन्छ। तपाईँले गएर उहाँसँग सोध्न सक्नुहुन्छ। पास्टर अङ्कल, पास्टर बुवा, पास्टर दाई, पास्टर भाइ, मैले बाइबल अध्ययन गर्न कोसिस गर्दैछु, बाइबल अध्ययन गर्न खोज्छु, तर कति कुराहरू मैले बुझ्दिनँ, मलाई गाह्रो हुन्छ र मलाई बाइबल कसरी पढ्ने भन्ने पनि त्यति जानकारी छैन। तपाईँले मलाई बाइबल अध्ययन गर्न सिकाउनुहोस् न भनेर तपाईँले बिन्ती गर्नुहोस्। यदि तपाईँहरू अगुवा हुनुहुन्छ जसले यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई इन्करेज गर्छु कि तपाईँहरूले आफ्नो स्थानीय मण्डलीका मानिसहरूलाई, विश्वासीहरूलाई बाइबल कसरी पढ्ने भनेर सिकाउनुहोस्। उहाँहरूलाई बाइबललाई पढ्ने र सही तरिकाले बुझ्ने तरिकाहरू बताइदिनुहोस् ताकि उहाँहरूले बाइबललाई सही तरिकाले बुझ्न सक्नुभएको होस्, सही तरिकाले अध्ययन गर्न सक्नुभएको होस्। तेस्रो, बाइबल अध्ययन गर्न हामीलाई कठिन हुनुको तेस्रो कारण अथवा बाइबल बुझ्नको लागि हामीलाई गाह्रो हुनुको तेस्रो कारण हामी हेर्नेछौँ। तेस्रो कारण चाहिँ बाइबल एक प्राचीन पुस्तक हो। के तपाईँलाई थाहा छ? बाइबल एक प्राचीन पुस्तक हो। भन्नु खोजेको बाइबल धेरै अगाडिको पुस्तक हो। हामीले बाइबलमा हेऱ्यौँ भने बाइबलको सुरुका 5वटा पुस्तकहरू मोसाद्वारा लेखिएका हुन् र मोसाले यो पुस्तक 1445 देखि 1405 BC अथवा त्यसको बिचमा लेखेका थिए। र हामी बाइबलको अन्तिम पुस्तक हेऱ्यौँ भने अन्तिम पुस्तक यूहन्नाले लेखेका थिए र यो यूहन्नाले 95 AD लेखेका थिए। यसकारणले यी समयहरूको अन्तराललाई हेर्ने हो भने लगभग 1400-1500 वर्ष लगाएर बाइबल लेखिएको छ। र अहिले हाम्रो समयअनुसार तुलना गर्ने हो भने यो 1900-2000 वर्ष अगाडि पुरा भएको बाइबल हो र यो प्राचीन पुस्तक हो। ग्रिक, हिब्रू र आरामिक भाषामा लेखिएको पुस्तक हो। 40 भन्दा बढी लेखकहरू यसमा प्रयोग भएका छन्। बाइबल अहिलेको कुनै एउटा वर्तमान पुस्तक जस्तो होइन, तर बाइबल एउटा प्राचीन पुस्तक भएको कारणले बाइबल लेखिँदाखेरि जुन मानिसहरूलाई बाइबल लेखिएको थियो र अहिले हामी जुन मानिसहरूले अहिलेको मानिसहरूले बाइबल पढ्छौँ, यी दुईवटा समूहबीच ठुलो भिन्नता छ। त्यहाँनिर ठुलो दूरी छ, बिचमा ग्याप, इङ्ग्लिसमा हामी ग्याप भन्छौँ, बिचमा दूरी छ। बाइबल विशेष गरी त्यति बेला कुन मानिसलाई दिएको थियो, त्यहाँ दिएका ती ओरिजिनल अडियन्स भन्छौँ र अहिले हामी अहिलेको अडियन्सहरूको बिचमा त्यहाँनिर चाहिँ ठुलो ग्याप छ, दूरी छ। यस कारणले गर्दाखेरि अहिले हामी आएर अहिलेको समयमा आएर बाइबल पढ्ने बेलामा कति ती भिन्नताहरू, दूरीको कारणले गर्दाखेरि हामीलाई गाह्रो हुन्छ। ती दूरीहरूको विषयमा थोरै म कुरा गर्नेछु। पहिलो छ समयको दूरी। अब समय हामी हेर्छौँ भने यो चाहिँ धेरै वर्ष अगाडि लेखिएको पुस्तक हो, अहिले भर्खरै लेखिएको पुस्तक होइन। यस कारणले गर्दाखेरि यो धेरै वर्ष अगाडि लेखिएको प्राचीन पुस्तक भएको कारणले त्यति बेलाका लेखकहरू अहिले हामीसँग हुनुहुन्न। यसकारण तपाईँले बाइबलका कुनै खण्डहरू, कुनै पदहरू बुझ्नु भएन भने गएर तपाईँले यो के लेख्नुभएको तपाईँले, मैले त बुझ्न सकिनँ, तपाईँले कुन इन्टेन्सनमा, कुन विचारधारामा तपाईँले लेख्नुभएको भनेर तपाईँले सोध्न सक्नुहुन्न, किनभने उहाँहरू हाम्रो बिचमा अहिले हुनुहुन्न। यसकारण समयको दूरीको कारणले पनि हामीलाई बाइबल अध्ययन गर्न गाह्रो हुन्छ। अर्को दोस्रो छ भौगोलिक दूरी अथवा भौगोलिक भिन्नताको कारणले पनि हामीलाई कति बाइबलका खण्डहरू बुझ्न गाह्रो हुन्छ। किनभने बाइबल
बाइबल जसलाई लेखिएको थियो सुरुमा, ती ओरिजिनल अडियन्सहरू, ती सुरुका अडियन्सहरू, पाठकहरू, बाइबल पढ्ने मानिसहरू र अहिले हामी जुन ठाउँमा बसेका छौँ, हामी धेरै फरक भौगोलिक परिप्रेक्ष्यमा, फरक भौगोलिक अवस्थामा बसेका छौँ। हामी त्यही ठाउँमा छैनौँ। यसकारणले हामीले यरुशलेम भन्दाखेरि, हामीले नासरत भन्दाखेरि, हामीले गालिल भन्दा अनि मृत सागर भन्दाखेरि हामीलाई कति बेला गाह्रो हुन्छ। ती वास्तवमा कहाँ थिए, कुन ठाउँमा थिए, कस्तो अवस्था थिए, कति उचाइमा थिए, कति गहिराइमा थिए, कति ठुलो नदी थियो, ती कुराहरू हामीले आफ्नै आँखाले देख्न सक्दैनौँ। यस कारणले गर्दा कति भौगोलिक कारणले गर्दाखेरि, भौगोलिक दूरी भएको कारणले गर्दाखेरि हामीलाई बाइबल बुझ्न गाह्रो हुन्छ। जस्तै हामीले रुथको पुस्तकमा हेऱ्यौँ भने रुथ र नाओमी जब यरुशलेममा परमेश्वरले अन्न जुटाउनु भएको छ भनेर सुन्छन्, उनीहरू मोआब देशदेखि यरुशलेमको यात्रा तय गर्छ र यो यात्रा गर्ने क्रममा मोआबदेखि एदनसम्म 4500 फिट तल झर्नु पर्थ्यो र एदनदेखि फेरि 3500 फिटसम्म माथि जानुपर्ने थियो। यो लामो यात्रा थियो र त्यति बेलाको समयमा त्यति राम्रो समय थिएन, विशेष गरी स्त्रीहरूको लागि, महिलाहरूको लागि त्यति राम्रो समय थिएन। किन भन्दा त्यति बेला चाहिँ महिलाहरूलाई जबरजस्ती गर्ने, मानिसहरूले चाहिँ, पुरुषहरूले चाहिँ महिलाहरूमाथि जबरजस्ती गर्ने कति घटनाहरू हामी बाइबलमा पढ्न पाउँछौँ। किनभने यो न्यायकताको समयमा भएको घटना हो र त्यहाँदेखि उनीहरूलाई त्यत्रो लामो यात्रामा परमेश्वरले सुरक्षित साथ ल्याउनुहुन्छ। ती कुराहरूले हामीलाई परमेश्वरको विश्वासयोग्यता देखाउँछ। तर हाम्रो बाइबलमा अथवा चाहिँ हामीलाई अहिले ती भौगोलिक अवस्थाहरूको बारेमा थाहा छैन। कति हामीले त्यहाँको भौगोलिक अवस्था देख्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ बाइबलका कति कुराहरू बुझ्नको लागि, अध्ययन गर्ने बेलामा कठिनाइ हुन्छ। अर्को भिन्नता अथवा दूरी छ सांस्कृतिक दूरी। बाइबलका मानिसहरूको संस्कृति र हाम्रो संस्कृति फरक छ। बाइबलका मानिसहरू जुन संस्कृतिमा हुर्किएको थियो र अहिले हामी जुन संस्कृतिमा हुर्किँदैछौँ फरक छ। अनि बाइबलका कति कुराहरू चाहिँ संस्कृतिसँग सम्बन्धित छ। जस्तै हामीले कोरिन्थीको पुस्तकमा शिर ढाक्ने विषयमा देख्छौँ। त्यहाँ शिर ढाक्ने विषय अलिकता सांस्कृतिक विषयसँग जोडिएको छ। यो शिर ढाक्नु हुन्छ कि हुँदैन भन्ने कुरा म तपाईँहरूलाई अहिले बताउँदिनँ, किनभने म त्यो विषयमा अहिले चर्चा गरेको छैन। तर शिर ढाक्ने विषय के हो, त्यसलाई कसरी बुझ्ने र अहिले हामीले शिर ढाक्ने कुरालाई, मण्डलीमा शिर ढाक्नै पर्छ या ढाक्नु पर्दैन भन्ने कुरालाई जान्न बुझ्नको लागि हामी त्यहाँको संस्कृतिलाई हामी बुझ्नुपर्ने हुन्छ। त्यो संस्कृतिको बारेमा म अहिले फेरि बताउँदिनँ, तर तपाईँलाई यदि त्यो संस्कृति थाहा भयो भने शिर ढाक्ने र नढाक्ने विषयको विवादलाई तपाईँले समाधान गर्न सक्नुहुन्छ। यसकारणले बाइबलमा भएका कति संस्कृतिहरूको कारणले गर्दाखेरि हामीलाई कति कुराहरू बुझ्न, बाइबलका कुराहरू बुझ्न गाह्रो हुन्छ। अर्को दूरी चाहिँ भाषागत दूरी हो। तपाईँलाई थाहा छ बाइबल चाहिँ हिब्रू, पुरानो करार हिब्रू र केही आंशिक खण्डहरू चाहिँ आरामिकमा र नयाँ करार चाहिँ पूर्ण रूपमा ग्रिक भाषामा लेखिएको छ। र अहिले हामीसँग भएको हाम्रो नेपाली भाषा छ, खुबै भए इङ्ग्लिस भाषा छ। यसकारणले त्यहाँनिर चाहिँ भाषाको भिन्नता छ। बाइबल सुरुमा दिँदाखेरि हिब्रू र ग्रिकमा दिएको थियो अथवा त्यहाँको प्राचीन भाषामा दिएको थियो जो मानिसहरूले त्यहाँनिर बोल्दथे। तर अहिले हामी त्यो भाषा हामीलाई थाहा छैन। हामीलाई आफ्नो भाषा थाहा छ, अङ्ग्रेजी भाषा थाहा होला हामी धेरैलाई, तर हामीलाई ग्रिक र हिब्रू धेरैजनालाई थाहा छैन। र ग्रिक र हिब्रू यसरी भाषाको दूरी भएको कारणले कति कुराहरू चाहिँ हामीलाई बुझ्न गाह्रो हुन्छ, किनभने ग्रिक भाषाको शैलीहरू प्रयोग गरिएको छ। र बाइबल अध्ययनमा ग्रिक र हिब्रू भाषा जान्नुको धेरै ठुलो महत्त्व छ है। ग्रिकमा हामी हेऱ्यौँ भने ग्रिकमा चाहिँ जहिले पनि महत्त्वपूर्ण कुराहरू चाहिँ वाक्यको अगाडि हुन्छ। तर हाम्रो नेपाली वाक्य संरचनामा हामीले हेऱ्यौँ भने हाम्रो नेपालीमा चाहिँ त्यस्तो हुँदैन। यस कारणले कति कुराहरू चाहिँ ग्रिक पढ्यो भने हामी सजिलै बुझ्न सक्छौँ यसको मेन आइडिया के हो, मुख्य कुरा के हो, भन्न खोजेको के हो भनेर हामी बुझ्न सक्छौँ। अर्को उदाहरणको लागि यदि ग्रिकमा केही कुरा दोहोऱ्याइएको छ भने यसको अर्थ के हुन्छ भन्दाखेरि त्यो महत्त्वपूर्ण हुन्छ। धेरै विवादको कुरा बप्तिस्माको विषयमा आउने बेलामा धेरै विवादको कुराहरू आउँछ। कसैले भन्छ बप्तिस्मा डुबाउ मात्रै दिनुपर्छ, कसैले भन्छ बप्तिस्मा
खन्याउ पनि बप्तिस्मा हुन्छ, छिर्काउ पनि बप्तिस्मा हुन्छ। बाइबलमा यी सबै कुराहरूको लागि जग्गा छ भनेर भन्दछ। तर तपाईँ र मैले ग्रिक शब्द ब्याप्टिजो हेऱ्यौँ भने ग्रिक शब्द ब्याप्टिजोको अर्थ हो अङ्ग्रेजीमा इमर्स, त्यसको अर्थ चाहिँ डुबाउनु हो। यस कारणले जब बाइबलमा ब्याप्टिजो भन्ने शब्द प्रयोग भएको छ त्यहाँनिर कुनै पनि सेन्समा, कुनै पनि अर्थमा त्यहाँका मानिसहरूले छिर्काउ र खन्याउ बुझ्ने थिएन, उनीहरूले डुबाउनै बुझ्ने थियो। किन भन्दाखेरि ग्रिक शब्द ब्याप्टिजोको अर्थ हुन्थ्यो इमर्स। यस कारणले गर्दाखेरि भाषागत शैलीहरू, भाषागत कुराहरू हामीलाई थाहा नभएको कारणले कति बेला कति खण्डहरूको अर्थ बुझ्न हामीलाई थोरै कठिन हुन्छ। बाइबलमा हामीलाई कति खण्डहरू मुस्किल पर्छ बुझ्नलाई, यो भाषाको कारणले गर्दा। अर्को छ साहित्यिक दूरीको कारणले। बाइबल एउटा साहित्यिक पनि पुस्तक हो। बाइबलमा विभिन्न साहित्यहरू छ। तपाईँले पुरानो करारमा हेर्नुभयो भने तपाईँले विधि विधान अथवा व्यवस्था पाउनुहुन्छ, इतिहास पाउनुहुन्छ, तपाईँले अगमवक्ताहरू पाउनुहुन्छ, तपाईँले कविताको पुस्तक पाउनुहुन्छ, बुद्धिको पुस्तक पाउनुहुन्छ। नयाँ करारमा तपाईँ जानुभयो भने तपाईँले सुसमाचारको पुस्तक अथवा कथा घटनाको पुस्तक पाउनुहुन्छ, तपाईँले फेरि पत्रहरू पाउनुहुन्छ, तपाईँले अगमबाडी पाउनुहुन्छ, तपाईँले प्रेरितको पुस्तक इतिहास पाउनुहुन्छ। यस कारणले गर्दाखेरि बाइबलमा विभिन्न साहित्यहरू छ र ती साहित्यहरू अहिलेको वर्तमान साहित्यभन्दा थोरै फरक छ। उदाहरणको लागि लिउँ, पुरानो करारमा हामी कविताको पुस्तक अथवा भजन सङ्ग्रह हेऱ्यौँ भने अहिले कविता लेख्ने ढाँचा र त्यति बेला हिब्रू संस्कृतिमा कविता लेख्ने अथवा चाहिँ गीत लेख्ने ढाँचा फरक थियो। अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि राइमिङ मिलाउँछौँ अथवा पछाडिको शब्दहरू मिलाउँछौँ। जस्तै माया भयो भने छाया, अनि गीत भयो भने रीत, यस्तो खालको हामी राइमिङ मिलाउँछौँ नेपालीमा। तर हामीले हिब्रू कवितालाई हेऱ्यौँ भने, हिब्रू साहित्यलाई हेऱ्यौँ भने, हिब्रू साहित्यको विशेषता यो हो कि पहिलो पङ्क्ति र दोस्रो पङ्क्तिको बिचमा सम्बन्ध हुन्छ। राइमिङ मिलाएको हुँदैन, तर उनीहरूको सैद्धान्तिक शिक्षा मिलाएको हुन्छ। ती पङ्क्तिहरूले बताउने सिद्धान्त र शिक्षालाई चाहिँ मिलाएर राखेको हुन्छ र सैद्धान्तिक शिक्षाहरू अनुसार चाहिँ त्यो गीतलाई मिलाएको हुन्छ, थट्स तर्कहरू अनुसार मिलाएको हुन्छ। तर हाम्रो नेपाली साहित्यमा हामी त्यो पाउँदैनौँ। र कति अगमबाडीको पुस्तकमा हामी हेऱ्यौँ भने अगमबाडीमा पनि हामी अगमबाडी भनेपछि अहिलेको भविष्यवाणी हामी बुझ्छौँ, तर अगमबाडीको पुस्तकमा भूतको कुरा पनि गर्छ, वर्तमान कालको कुरा पनि गर्छ, भविष्यकालको कुरा पनि गर्छ। हामीलाई ती साहित्यिक दूरीहरूको कारणले अथवा हाम्रो अहिलेको साहित्य र त्यति बेलाको साहित्यको बिचको त्यो भिन्नताको कारणले गर्दा पनि हामीलाई बाइबल बुझ्न कति बेला चाहिँ गाह्रो हुन्छ। र अन्तिम भिन्नता छ आत्मिक दूरी। यसले भन्न खोजेको परमेश्वर असीमित हुनुहुन्छ, अथवा भन्न खोजेको परमेश्वरलाई हामीले बुझ्न सक्दैनौँ। उहाँ महान हुनुहुन्छ, असीमित हुनुहुन्छ, तपाईँ र म सीमित छौँ, तपाईँ र म सानो छौँ। यस कारणले हामीसँग आत्मिक असक्षमताहरू पनि छ। भन्न खोजेको परमेश्वर जो असीमित हुनुहुन्छ त्यो असीमित परमेश्वरलाई हाम्रो मानवीय दिमागले हामी बुझ्न सक्दैनौँ। बाइबलमा यस्तो कुराहरू छ जो मानव दिमागले कहिले पनि बुझ्न सक्दैन। उदाहरणको लागि येशू कन्या मरियमदेखि जन्मिनु भएको। हामी शारीरिक रूपमा हेऱ्यौँ भने फिजिक्सले हामीलाई के बताउँछ भन्दाखेरि एउटा पुरुष र स्त्रीको सम्बन्धबाट मात्र सन्तान उत्पादन हुन्छ, अनि प्रजननको प्रक्रिया नै यही हो, रिप्रोडक्टिभ सिस्टम भन्छ, यही नै हो। तर हामी त्यो प्राकृतिक नियमभन्दा माथि परमेश्वरले गर्नुभएको कुरा हाम्रो दिमागले बुझ्न सक्दैनौँ, न त हामी तर्क गरेर पनि बुझ्न सक्छौँ। र कति घटनाहरू छ। अझै येशूको पुनरुत्थानपछिको शरीरको बारेमा हामी विचार गऱ्यौँ भने येशू जब चेलाहरू कहाँ जानुभयो उहाँले ढोका खोल्नु परेन, उहाँ ढोका बन्द हुँदै उहाँ भित्र जानुभयो, बिना ढोका खोलिकन उहाँ भित्र प्रवेश गर्नुभयो। तर पछि जब थोमाले अविश्वास गर्छ अनि फेरि थोमाले गएर चाहिँ येशूको हातको खोपिल्टाहरूमा औँला छिराउँछ, वास्तविक शरीर उसले पाउँछ। यसको रहस्य पनि हामी जान्न सक्दैनौँ, किनभने हाम्रो सीमित दिमागले, हाम्रो सीमित मानवीय क्षमताले, बुद्धिले अथवा हाम्रो दिमागले हामी परमेश्वरलाई पूर्ण रूपमा बुझ्न सक्दैनौँ। कति कुराहरू चाहिँ बाइबलमा बुझ्नको लागि दिएको होइन, विश्वास गर्नको लागि दिएको। यसकारणले बाइबलका कति खण्डहरू
हाम्रो मानवीय तर्क र मानवीय नियमहरू र पृथ्वीको नियम प्राकृतिक नियमभन्दा बाहिरका कुराहरू तपाईँ र मलाई बुझ्नलाई दिएको होइन, तर तपाईँ र मलाई विश्वास गर्नलाई दिएको। ती कुराहरू हामीले नबुझे तापनि ती कुराहरू वास्तविक हुन् भनेर हामी विश्वास गर्छौँ। सृष्टिको विषयमा 6 दिनमा ती सबै कुराहरू बन्न कसरी सम्भव छ हामीले आफ्नो तर्कहरू निकाल्न सकौँला, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। परमेश्वरले भन्नुभएको छ, उहाँले बनाउनु भयो 6 दिनमा सबै सृष्टि। यस कारणले हामी विश्वास गर्दछौँ। बाइबल प्राचीन पुस्तक हो र बाइबल प्राचीन पुस्तक हो र बाइबलमा केही भिन्नताहरू छ जसले गर्दा हामीलाई बाइबल अध्ययन गर्न गाह्रो हुन्छ। त्यसो भए हामीले के गर्ने त? यसको लागि पनि समाधान छ। तपाईले बाइबलको इतिहास जान्ने बाइबलको असल विद्यार्थीसँग तपाईले सोध्न सक्नुहुन्छ। तपाईले आफ्नो मण्डलीका अगुवाहरूसँग सोध्न सक्नुहुन्छ। तपाईले अरू कुनै बाइबलका असल विद्यार्थीहरूसँग सोध्नुहुन्छ। अथवा तपाईले त्यहाँको कल्चर थाहा भएन भने, इतिहास थाहा भएन भने तपाईले प्रश्न गर्न सक्नुहुन्छ, पास्टरजी त्यहाँको इतिहास कस्तो थियो? अथवा तपाईले चाहिँ असल पुस्तकहरूको सहायता पनि लिन सक्नुहुन्छ। यदि अङ्ग्रेजी जान्नुहुन्छ भने अङ्ग्रेजीमा धेरै पुस्तकहरू उपलब्ध भएको छ जसले इजरायलको संस्कृतिको बारेमा व्याख्या गर्दछ, बताउँदछ। तपाईसँग धेरै म्यापहरू उपलब्ध छ। तपाईले म्यापहरू हेर्न सक्नुहुन्छ, नक्साहरू हेर्न सक्नुहुन्छ, जसले तपाईलाई भौगोलिक संरचनाको ज्ञान प्रदान गर्छ। तपाईले त्यस्तै बाइबलका परिचय, पुस्तकका परिचयहरू, त्यसको ऐतिहासिक पृष्ठभूमि, लेखिएका पुस्तकहरू तपाईले खोजी अध्ययन गर्न सक्नुहुन्छ र तपाईले अरू बाइबल जान्ने बाइबलका असल विद्यार्थीहरूलाई तपाईले सोध्न सक्नुहुन्छ र यी समस्याहरूलाई तपाईले समाधान गर्न सक्नुहुन्छ। यसकारणले आज हामी हेर्यौं कि बाइबल अध्ययनका कठिनाइहरूमा 3वटा कारणहरू छन्। 1 मा छ व्यक्तिगत पाप, 2 मा छ बाइबल अध्ययनको तरिकाको अज्ञानता, अनि त्यसपछि तेस्रोमा छ बाइबल एक प्राचीन पुस्तक हो। यी कठिनाइहरूलाई हामी समाधान गर्दै, यी कठिनाइहरूलाई बुझ्दै हामी बाइबललाई प्रभावकारी तरिकाले अध्ययन गर्ने प्रक्रियामा हामी अघि बढ्नेछौँ। र म तपाईहरुलाई आउने दिनमा बाइबल अध्ययन कसरी गर्ने भनेर अझै विस्तृत रूपमा सिकाउने छु। यदि तपाईलाई आजको शिक्षासँग सम्बन्धित केही प्रश्न सोध्नु छ भने तपाईले तल कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि तपाईले केही कुरा बुदाहरू बुझ्नु भएन, यदि तपाईलाई जिज्ञासा लाग्यो अथवा तपाई अलिकता अनक्लियर हुनुभयो भने तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, या त तपाईले फेसबुकमा मलाई मेसेज गर्न सक्नुहुन्छ। म तपाईहरुलाई फेरि त्यसको बारेमा थप व्याख्या गर्नेछु। हुन्छ, यहाँहरुलाई धेरै धन्यवाद छ। तपाईहरुले बाइबल अध्ययनको विषयमा सिक्नको लागि चासो देखाउनु भएको लागि र म तपाईहरुलाई निरन्तर रूपमा बाइबल अध्ययनको यो सिकाइ सिक्नको लागि म अनुरोध गर्दछु। यदि तपाईहरुको बीचमा कोही हुनुहुन्छ, तपाईको मण्डलीमा, तपाईको साथीभाइमा जसलाई बाइबल अध्ययन कसरी गर्ने भन्ने कुरा थाहा छैन, तपाईले यो भिडियोहरु शेयर गर्न सक्नुहुन्छ। उहाँहरुलाई पनि सिक्ने अवसर तपाईले दिन सक्नुहुन्छ। हुन्छ, यहाँहरुलाई जय मसीह। फेरि अर्को एपिसोडमा हामी भेट्नेछौँ।